আগের বছর ষষ্ঠ বার্ষিক পলঙ্ক ব্রিজ নগরে উঠছে। খেল মালেঙ্গুর ভার্সেস পরাষ্ট্রবিদ হয়ে রেখেছে আবার মালেঙ্গুর তারপর Oh!
Number forest life, forest number 4 is the number, blank board 6, number 4 6. Tira para allá.
Ahora,
नम्बर मलाङको तर्फ मलाङको 19 रहेको छ भने राष्ट्र 22 नम्बर 19 22 Ah, bueno, ah, bueno,
Metro defense gara Thank you.
हामी एकदमै दुबिटमा छौँ भनेर हजुर मलाई पर्छ मलाई गोठ सात रहेको छ भने उस्तै छ नम्बर सात छ नम्बर आठ छ मलाईको आठ रहेको छ भने उस्तै छ रहेको छ नम्बर आठ छ अनुशासित मर्यादित ढङ्गबाट खेल सञ्चालन भएको छ हामी निकै नै खुसी छौँ हर्षित छौँ अनि आभारी छौँ क्षेत्रीय साथी ओरेस्टीको साथ रहेको छ भने मलाई आठ रहेको छ नम्बर सात आठ अबल आउट गर्नु भयो भनेर नम्बर आठ बराबर नम्बर आठ बराबर प्रतिस्पर्धात्मक
Sorry, guys. Number 22.
24 guys. Gracias.